मण्डली परिवार यारो सबैलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह छ। परमेश्वरले यारो सबैलाई ज्ञानमा बुद्धि र प्रकाश दिनुभएको होस्। सङ्गीत तामाङ हो मेरो नाम। मेरो घर यही अगाडि छ अनि मेरो बुवाको नाम चाहिँ सबैले प्रचलित नाम टेम्सुल भनेर चिनिन्छ। म टेम्सुलको जेठा छोरा। यति भनिसकेपछि यारो सबैले मलाई अब प्रश्नै चिन्नुभयो म विश्वास गर्छु। हुन्छ, म यताउता नअल्झिकन समयलाई मध्यनजर गर्दै तपाईहरूलाई परमेश्वरको वचनमा डोर्याउन चाहन्छु र तपाईहरूको यो अविभाजित हृदय मलाई दिनुहोस् र यो वचनको अवधिभरि परमेश्वरको वचनको आधिक्यमा रहेर तपाईले वचन सुन्नुहोस्, कारण परमेश्वरको वचन जीवित र शक्तिशाली छ। महान प्रचारक बिली ग्रामले यसो भनेर भन्छन्, जसरी फोक्सोको लागि अक्सिजनको आवश्यकता पर्दछ त्यसै गरी नै मानिसको बचाउको लागि आशाको आवश्यकता पर्दछ। आशा बिना कुनै पनि व्यक्ति होस् अथवा कुनै पनि कुरा भौतिक कुराहरू होस्, आशा बिना त्यो कुरा टिक्न सक्दैन, रहन सक्दैन। र आशा चाहिँ परमेश्वरको वचन आशाले भरिपूर्ण छ, आशाले ओतप्रोत छ। उनै प्रभु येशूले हामीलाई आशा दिनुभएको कारण हामी परमेश्वरको जय जयकार गर्छौं र परमेश्वरको महिमा गर्छौं। अनि यारो सबैलाई मेरी क्रिसमस। क्रिसमसको यारो सबैलाई शुभकामना। मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, गॉड ब्लेस यू। ख्रिस्ट येशू पहिलो शताब्दीमा जन्मनुभयो, तरै पनि उहाँ सबै शताब्दीमा हुनुहुन्छ। उहाँ यहुदी भएर जन्मनुभयो, तरै पनि उहाँ सबै जातिको हुनुहुन्छ। उहाँ बेथलेहममा जन्मनुभयो, तरै पनि उहाँ सबै राष्ट्रको हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि यहुदियाको बेथलेहममा मैले अघि नै तपाईहरूलाई यो नाटक मार्फत पनि अलिकति झल्को प्रदर्शन गरे। आजभन्दा 2000 वर्ष अगाडि यहुदियाको बेथलेहममा कन्या मरियमको कोख मार्फत पवित्र आत्माको शक्तिद्वारा चाहिँ प्रभु येशू जन्मनु भयो। उनै प्रभु येशू आज तपाईँ र मेरो बीचमा हुनुहुन्छ। इम्मानुएल परमेश्वर। क्रिसमसमा परमेश्वरले तपाईलाई ज्योति दिउन् जुन विश्वास हो। क्रिसमसमा परमेश्वरले तपाईलाई चमक दिउन् जुन चाहिँ शुद्धता हो। र क्रिसमसमा परमेश्वरले तपाईलाई न्यानोपना दिउन् जुन चाहिँ प्रेम हो। यो क्रिसमसमा परमेश्वरले तपाईलाई धार्मिकता दिउन् जुन चाहिँ न्याय हो। क्रिसमसमा परमेश्वरले तपाईलाई विश्वास दिउन् जुन चाहिँ सत्यता हो। क्रिसमसमा परमेश्वरले तपाईलाई सारा कुराहरू दिउन् जुन चाहिँ ख्रिस्ट येशू हो। आमेन। हुन्छ, तपाईहरू सबैले मसँग सँगै लुकाको पुस्तकलाई खोल्न सक्नुहुनेछ। लुकाको पुस्तक 2 अध्यायको 8 पददेखि 11 पदसम्म एकजनाले पाठ गरिदिनु होला। गोठालाहरू थिए जसले चौरमा बसेर आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे। प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। 11 सम्म पढिदिनु। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ।
11 आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट येशू हुनुहुन्छ। सुरुमा परमेश्वरले आकाश र पृथ्वीलाई बनाउनु हुँदाखेरि उहाँकै वचनद्वारा बनाउनु भयो। यो खोलाहरू परमेश्वरकै वचनद्वारा जीवित हुन आए। यो वन जंगलहरू उहाँकै वचनद्वारा सृजना हुन आए। यो सबै हिमालहरू, यो सारा ग्यालेक्सीको कुराहरू चाहिँ परमेश्वरकै वचनद्वारा सृष्टि हुन आए। जब परमेश्वरले मानिसलाई बनाउनु भयो उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा चाहिँ परमेश्वरले उहाँकै वचनद्वारा बनाउनु भयो। परमेश्वरले उहाँकै वचनद्वारा मानिसलाई उहाँकै स्वरूपमा, उहाँकै आकृतिमा बनाउनु भयो र आदमको बगैँचामा राख्नुभयो। र परमेश्वरले मानिसलाई एउटा उर्दी सहित, एउटा व्यवस्था सहित, एउटा आज्ञा सहित त्यो बगैँचामा राख्नुहुन्छ। र परमेश्वरले मानिसलाई यो आज्ञा दिनुहुन्छ, तिमीहरूले चाहिँ यो बगैँचाको चारैतिरको रुखको फलहरू खान सक्छौ, तर यो बेचको रुखको फल चाहिँ नखानु र नछुनु। जुन दिन तिमीहरूले यो बेचको रुखको फल खान्छौ, यो रुखको फललाई हेर्छौ र छुन्छौ, निश्चय नै त्यो दिन तिमीहरू मर्नेछौ भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुहुन्छ। तर मानिस हव्वाले शैतानको छलमा परेर नखानु भनेको रुखको फल खान्छन्, जसकारण मानिस चाहिँ परमेश्वरसँगको त्यो सम्बन्धबाट चाहिँ वञ्चित हुन्छ। परमेश्वरसँगको सम्बन्धबाट चाहिँ मानिस टाढिन्छ। परमेश्वरबाट पाउनुपर्ने आशिषहरू, परमेश्वरबाट पाउनुपर्ने प्रतिज्ञाहरू, परमेश्वरबाट पाउनुपर्ने त्यो उत्तराधिकारीहरूबाट जुन रुखको फल नखानु भनी परमेश्वरले भन्नुभएको थियो, त्यो फल खाएको हुनाले मानिस चाहिँ परमेश्वरको नजरबाट चाहिँ गिर्छ। र मानिस, परमेश्वरले चाहिँ मानिसलाई त्यसै कारणले गर्दाखेरि, अनज्ञाकारिता गरेको कारणले गर्दाखेरि त्यो आदमको बगैँचाबाट लखेटिदिनु हुन्छ। तर ध्यानसित सुन्नुहोस् है त, तर परमेश्वरले मानिसलाई त्यसै छोड्नु भएन, परमेश्वरले मानिसलाई त्यसै त्याग्नु भएन। परमेश्वरको वचनको विपरीत गरे तापनि, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे तापनि, नगर्नु भनेको कुरा गरे तापनि परमेश्वरले चाहिँ हामीलाई वास्ता गरेर हाम्रो पापलाई पखाल्नका निम्ति, हामीलाई फेरि पनि सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्धमा पुनर्स्थापित गर्नका निम्ति आजभन्दा 2000 वर्ष अगाडि उहाँको पुत्र यहुदियाको बेथलेहममा सर्वशक्तिमान परमेश्वर, त्यो परमेश्वर चाहिँ सबै शक्तिहरूभन्दा पनि माथि, सबै अधिकारहरूभन्दा पनि माथि, सबै राज्यहरूभन्दा पनि माथि, सबै प्रभुत्वहरूभन्दा पनि माथि, त्यो सर्वशक्तिमान परमेश्वर, त्यो अनन्तताको परमेश्वर हाम्रो बीचमा हामी जस्तो पापी मानिस, हामी जस्तो तुच्छ अयोग्य काम नलाग्ने मानिसको चोला लिएर उहाँ चाहिँ कन्या मरियमको कोखमा पवित्र आत्माको शक्तिद्वारा गर्भ धारण हुनुभयो र उहाँ चाहिँ मानिसको रूपमा जन्मनु भयो। आमेन, आमेन। एकदम ध्यानसित सुन्नु होला। परमेश्वर हामीसँग हुनुहुन्छ। सायद तपाईहरुको ध्यानलाई अलिकति मतिर खिच्नको निम्ति एउटा जोक भन्न चाहन्छु। एकजना घरमा बुढा र बुढी जहिले पनि झगडा हुन्थ्यो अरे। बुढाले यसो भन्छन्, अब भयो, तिमी मलाई आजको दिनदेखि चाहिँदैन, अब तिमी तिम्रो बाटो लाग, म मेरो बाटो लाग्छु भनेर बुढाले भन्छ अरे। अनि त्यसपछि बुढीले के जवाब दिन्छ म तपाईलाई बताउन चाहन्छु। बुढीले भन्छ अरे, म पहिला जस्तो छ त्यस्तै बनाइदेऊ, म पहिला जस्तै छ त्यस्तै बनाइदेऊ, म जान्छु र यो छोरा छ, यो छोरा जहाँबाट निस्केको त्यहीबाट बसाइदेऊ, म जान्छु भनेर चाहिँ त्यसले भन्छ अरे। अनि बुढाले के भन्छ भने,
भाइको त्यसो भए त म तपाईँलाई डिभोर्स दिन्न भन्छ अरे। कस्तो मिठो कुरा, यो तपाईँहरूको ध्यान मतिर खिच्नको लागि भनेको है। अनि परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर इम्मानुएल परमेश्वर चाहिँ हाम्रो बीचमा मानवको अवतार लिएर चाहिँ आउनु भएको छ। त्यो परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चुन्नु भएको छ, छान्नु भएको छ, उद्धार र मुक्ति दिनु भएको छ। आज उनी परमेश्वर चाहिँ तपाईँ र मलाई प्रेम गर्नका निम्ति मानिसको चोला लिएर गलगथाको पहाडमा उहाँ चाहिँ चढिनु भयो। उनै परमेश्वरको हामी आराधना गर्छौं, उनै परमेश्वरको सम्झनामा, उनै परमेश्वरको यादमा चाहिँ हामी यो क्रिसमसलाई मनाउँछौं। क्रिसमस भनेको के हो? क्रिसमस भनेको चाहिँ यो कुनै यो झिलिमिली होइन। क्रिसमस भनेको चाहिँ भोज भतेर गर्नु पनि होइन। क्रिसमस भनेको चाहिँ यो सन्ता क्लज होइन। क्रिसमस भनेको चाहिँ यो ट्री पनि होइन। क्रिसमस भनेको चाहिँ आज भन्दा 2000 वर्ष अगाडि सम्पूर्ण मानिसलाई उद्धार र मुक्ति दिनका निम्ति, त्यो नरकमा गइरहेको मानिसहरूलाई स्वर्गतिर फर्काउनका निम्ति, हिजो त्यो आदमको बगैँचामा अनिकेकारिता गरेको मानिसहरूलाई उद्धार र मुक्ति दिनका निम्ति कन्या मरियमको कोखमा प्रभु येशू जन्मनु भयो। अब मुक्ति दाता परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। अब यो खबर चाहिँ हामी सारा संसारमा सुनाउँछौं भनेर नै हामीले प्रचार गर्नु र एक अर्कालाई सुसमाचार सुनाउनु र एक अर्कालाई हामीले ख्रीष्टको सन्देश सुनाउनु नै क्रिसमस हो। फेरि मैले यस्तो भन्दै गर्दाखेरि भोज खानु, क्रिसमसमा ट्री राख्नु, सन्ता क्लजको टोपीहरू लाउनु मैले गलत भन्न खोजेको होइन। यो एकदमै नेसेसरी कुराहरू हो, यो हामीलाई चाहिन्छ। मानिसहरूले यो समयमा क्रिसमस मनाउनका निम्ति घरहरू सिँगारिरहेका छन् अनि एक आपसमा खुसीहरू बाँडिरहेका छन् अनि मानिसहरू अति नै रमाइरहेका छन्। हामी एक्लो छैनौं र हामीले एक्लै केही गर्नु पर्दैन, किनकि जीवित परमेश्वर हामीहरूसँग हुनुहुन्छ। उहाँको नाउँ इम्मानुएल परमेश्वर हो। आमेन। परमेश्वर हामीहरूसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई औधी प्रेम गर्नुहुन्छ। म तपाईलाई एउटा कथा सुनाउन चाहन्छु। 1914 मा पहिलो विश्वयुद्धमा जर्मन र बेलायतको चाहिँ ठुलो युद्ध भएको थियो र जर्मनको सैनिक र बेलायतको सैनिक एक अर्कामा गोली भारी हानाहान भइराखेको थियो। जब क्रिसमस आउँछ उनीहरूले चाहिँ त्यो क्रिसमसको दिनमा गोली बारी उनीहरूले चाहिँ त्यो बन्दुक पड्काउन चाहिँ बन्द गर्छन् अनि जर्मनको सम्राटहरूले चाहिँ जर्मनको राजाहरूले चाहिँ त्यहाँको लिडरहरूले चाहिँ त्यहाँको सैनिकलाई एउटा चकलेट अनि त्यो ट्री अनि के क्रिसमसको गिफ्टहरू चाहिँ त्यहाँको सैनिकहरूले पठाउँछन्। यता बेलायतको सैनिकले पनि त्यहाँको सम्राटले एउटा ट्री, चकलेट अनि त्यसगरी क्रिसमसको गिफ्टहरू पठाउँछन्। त्यो दिन चाहिँ उनीहरूले लडाई गर्दैन, एक आपसमा उनीहरू चाहिँ यताको सैनिक यतानिर भजन गाउँदै क्रिसमस सेलिब्रेट गरिराखेको हुन्छ, उताको चाहिँ उनीहरू पनि आफ्नै तरिकाले क्रिसमस सेलिब्रेट गरिराखेको हुन्छ। अनि एक्कासी जर्मनको सैनिकको कप्तान, जर्मनको सैनिकको सेनापति निस्केर एउटा क्यान्डल, एउटा चकलेट लिएर चाहिँ बेलायतको सेनापतिलाई भेट्न आउँछ अनि एक अर्का देशका ती दुई देशका सिपाहीहरू एक आपसमा भेट हुन्छन् अनि बेलायतको सेनापतिले भन्छन् हामीलाई पनि गोली चलाउन आउँछ, तपाईहरुलाई पनि गोली चलाउन आउँछ होला। यति भन्ने बित्तिकै त्यो जर्मन बेलायतको सेनापतिले मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्छन्। त्यो अघिसम्म लडाई गरिरहेको त्यो सैनिकहरू चाहिँ
एक आपसमा अङ्गालो मारेर क्षमा माग्दै चाहिँ धुरु धुरु रुन्छन्। क्रिसमसले मानिसको जीवनमा परिवर्तन ल्याउनु पर्दछ। क्रिसमसले मान्छेको जिन्दगी परिवर्तन गर्नु पर्दछ। यो क्रिसमस कुनै चाड होइन, यो क्रिसमस कुनै महोत्सव होइन, यो मानिसको जीवनलाई परिवर्तन गर्ने महत्त्वपूर्ण खुड्किला हो। प्रभु येशू गाईको गोठमा जन्मनु भयो। किन? म तपाईलाई बताऊ, कारण उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, उहाँ चाहिँ स्वर्गलाई सिंहासन तुल्याउनु हुने, धरतीलाई पाउदान तुल्याउनु हुने त्यो शक्तिशाली परमेश्वर। स्वर्ग चाहिँ उहाँको सिंहासन, धरती चाहिँ उहाँको पाउदान। यो बुझ्नुहुन्छ? स्वर्ग उहाँको सिंहासन भनेको चाहिँ, सिंहासन भनेको उहाँको चाक राख्ने टेबल चाहिँ स्वर्ग अरे, अनि यो पृथ्वी चाहिँ उहाँको यो पैताला राख्ने खुट्टा चाहिँ, यो जग्गा चाहिँ उहाँको यो पृथ्वी। त्यत्रो सर्वशक्तिमान परमेश्वर गाईको गोठमा जन्मनु भयो। किन? यसै हेतुले गर्दा कि तपाईँ र मेरो गोठरूपी हृदयलाई धुनका निम्ति। कारण मानिसको हृदय गोठरूपी एकदमै फोहोर भएको थियो। त्यसै कारणले गर्दाखेरि मान्छेको गोठरूपी हृदयलाई धुनका निम्ति उहाँ जन्मनु भयो। र तपाईले हिब्रू 9 अध्यायको 12 पदलाई एकजनाले पढिदिनु होला। आमेन। खोइ त आमेन। आमेन। अहिले चाहिँ आयो हिब्रू 9:12। बोका र बाछहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट उहाँ महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। म अघिको त्यो दृष्टान्तलाई फेरि जोड्न चाहन्छु, ध्यानसित सुन्नु होला। जुन रुखको फल परमेश्वरले नखानु भनेको थियो, त्यो रुखको फल खाएको हुनाले सृष्टिकर्ता परमेश्वरसँगको संगतिबाट हामी वञ्चित हुन्छौँ र मानिसलाई परमेश्वरले त्यसै त्याग्नु भएन। मानिसलाई वास्ता गरेर, मानिसलाई बिक्री गरेर उहाँको पुत्र परमेश्वर, त्यो सबै शक्तिभन्दा माथिको परमेश्वर, हामी जस्तो गोठ रूपी हृदय भएको मानिसको चोला लिएर उहाँ चाहिँ कन्या मरियमको कोखमा जन्मनु भयो र हामीलाई उद्धार र मुक्ति दिनका निम्ति उहाँ गलगथाको पहाडमा सधैँको निम्ति, सबैको निम्ति उहाँ मरिनु भयो। उहाँ चाहिँ मर्नु भएको तामाङको निम्ति मात्र होइन, उहाँ मर्नु भएको राईको निम्ति मात्र होइन, उहाँ मर्नु भएको चाहिँ मगरको निम्ति मात्र होइन, उहाँ चाहिँ सधैँको निम्ति, सबै जातिको निम्ति उहाँ कल्वरीको क्रुसमा उहाँ मर्नु भयो र एकैपल्ट उहाँ महापवित्र स्थानमा प्रवेश गर्नुभयो। परमेश्वर हामीलाई मुक्ति दिनका निम्ति, हामीलाई उद्धार दिनका निम्ति, हामीलाई स्वर्गको जीवन दिनका निम्ति मानवको चोला लिएर यस पृथ्वीमा आउनुभयो र उहाँ कल्वरी क्रुसमा मर्नुभयो र उहाँ मरेकै हुनु भएर मृत्युलाई जितेर उहाँ 3 दिनमा बिउती उठ्नुभयो र अहिले स्वर्गमा परमेश्वरको दाहिने बाहुलीमा हाम्रो निम्ति वकालत गर्दै हुनुहुन्छ। हाम्रो निम्ति उहाँ, हाम्रो पक्षमा उहाँले चाहिँ अहिले फैसला गर्दै हुनुहुन्छ। हामीले केही गल्ती गरेको खण्डमा, हामीले केही भुल गरेको खण्डमा परमेश्वरसँग चाहिँ उहाँले चाहिँ अन्तर्विन्ती हाम्रो पक्षमा भएर उहाँ वकालत गर्नुहुन्छ, हाम्रो पक्षमा भएर उहाँ बोल्नुहुन्छ। एकजना लेखकले यस्तो भन्छन्, जब परमेश्वरले तपाईँ र हामीलाई हेर्नुहुन्छ, उहाँले चाहिँ हामीले यो लगाएको वस्त्रमा देख्नुहुन्न, येशूको रगतले धोएको र येशू ख्रीष्टले दिएको महिमाको वस्त्रमा चाहिँ परमेश्वरले हामीलाई देख्नुहुन्छ भनेर एकजना लेखकले भनेका थिए। हामी चाहिँ उहाँको रगतले धोएकाहरू, उहाँको रगतले किनेकाहरू, उहाँको शरीरहरू हौ, उहाँको शरीरको अङ्गहरू हौ, उहाँको देहहरू हौ। त्यसैले त हामी ख्रीष्ट येशू जन्मेको हो। फेरि अन्य जातिले भन्छ होइन, फेरि हामी भन्छौँ होइन भनेको येशू ख्रीष्ट जन्मेकै हो हामी भन्छौँ। आमेन। येशू ख्रीष्ट कहिले जन्म्यो त? येशू ख्रीष्ट किन जन्म्यो त? येशू 5 BC-मा जन्मेको अनुमान छ। येशू ख्रीष्ट 5 BC-मा जन्मेको अनुमान छ र
यो निश्चित यति समयमा येशू ख्रीष्ट जन्मेको भनेर हामी निश्चित भन्न सक्दैनौँ। तर उहाँ 5 बिसीमा होस् अथवा 6 बिसीमा होस्, येशू ख्रीष्ट चाहिँ जन्मेकै हो। यो कुरा चाहिँ निचोड र तथ्यको कुरा हो। येशू ख्रीष्ट हाम्रो बीचमा हुनुहुन्छ र येशू ख्रीष्ट नै राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। हामीलाई उद्धार दिनका निम्ति, मुक्ति दिनका निम्ति येशू ख्रीष्ट जन्मनु भएको हो। र यो समय तपाईले मिका 5 अध्यायको 12 पदलाई पढिदिनु होला। मिका 5:12 म सबैको निम्ति पाठ गरिदिनेछु। म तिमीहरूको तन्त्र मन्त्र नष्ट पार्नेछु र तिमीहरूले फेरि कहिल्यै झारफुक गर्ने छैनौ। आमेन। हामीले उद्धार र मुक्ति पाउनका निम्ति चाहिँ, हामीले त्यो स्वर्गको जीवन पाउनका निम्ति चाहिँ बोका र बाछा, ओकाली ओराली देउराली भागेर हामीले उद्धार र मुक्ति पाउँदैनौँ। यो संसारको हाम्रा आदरणीय दाजुभाइहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेमलाई बुझ्नुहोस्। जसरी परमेश्वरले चाहिँ तपाईलाई प्रेम गर्नुहुन्छ, जसरी तपाईको आमाले बुवाले तपाईलाई प्रेम गर्नुहुन्छ, त्योभन्दा बढ्ता प्रेम, त्योभन्दा ज्यादा प्रेम चाहिँ परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईको गोठ रूपी हृदयलाई धुनका निम्ति, तपाईको त्यो दलदले अनज्ञकारिताको पोकोलाई नष्ट गर्नका निम्ति उहाँ कल्वरी क्रुसमा आफ्नै पुत्रलाई उहाँले बाँकी राख्नु भएन। उनी प्रभु येशू ख्रीष्टको जन्म आज तपाईँ र मेरो बीचमा भएको छ। परमेश्वरले उहाँको पुत्रलाई चाहिँ, उहाँको पुत्र चाहिँ यो संसारमा, उहाँको पुत्रद्वारा यो संसार नष्ट होस् भनेर पठाउनु भएन, तर उहाँको पुत्रको माध्यमद्वारा यो संसारको सबै मानिसहरूले उद्धार र मुक्ति पाउन्, मानिसहरूले चाहिँ त्यो स्वर्गको जीवन पाउन् भनेर, स्वर्गको नागरिक परमेश्वरको प्रजा हुनुपर्छ भनेर प्रभु येशूले चाहिँ उहाँको पुत्र पठाउनु भयो। आमेन। त्यसैले त्यो मुक्तिदाता प्रभु येशू ख्रीष्टको सम्झनामा, त्यो प्रभु येशू ख्रीष्टको हामीले त्यो यादमा चाहिँ आज हामीले यो क्रिसमसलाई मनाउँछौँ। क्रिसमसले चाहिँ मान्छेको जीवनमा ठुलो परिवर्तन ल्याउँछ। पहिलो कुरा चाहिँ क्रिसमसले मान्छेको जीवनमा क्षमा दिन्छ। जसरी हामीले कल्वरी क्रुसमा त्यो गलगत आदमको बगैँचामा हामीले नखानु भनेको त्यो फल हाम्रो जिजु बाजेहरूले खाएको कारण हामी चाहिँ पापको दासत्वमा, हामी पापको हिलोमा फसे। तर परमेश्वरले चाहिँ हामीलाई क्षमा दिनका निम्ति उहाँको पुत्र यस संसारमा मानिसको रूपमा अवतार लिँदै पठाउनु भयो। उहाँले हामीलाई येशूको माध्यमबाट उहाँको धार्मिकता हामीलाई देखाउनु भयो। उहाँले हामीलाई क्षमा दिनुभयो। आमेन। क्रिसमसले चाहिँ मान्छेको जीवनमा क्षमा ल्याउँदछ। जसरी परमेश्वरले हामीलाई प्रभु येशूको माध्यमद्वारा क्षमा दिनुभयो, त्यसरी नै हामीले एकले अर्कालाई क्षमा दिनुपर्दछ। र यो समय म एउटा छोटो कुरा गर्न चाहन्छु। तपाईहरू श्रीमान श्रीमती एक आपसमा भेट्नु होला। श्रीमान श्रीमती एक आपसमा अघिको जसरी भेट्नु होला। हाम्रो कान्छा मामा र माइजू, बिना मामा र माइजू, मेरो श्रीमती पनि यता आउनुहोस्। मैले पनि गल्ती गरेको छ, आज म क्षमा माग्न चाहन्छु। आउनुहोस्। दुध मामा र माइजू सबै श्रीमान श्रीमती भेट्नु होला। क्रिसमस चाहिँ एउटा क्षमाको कुरा हो। क्रिसमसले चाहिँ मान्छेको जिन्दगीमा चाहिँ ठुलो मिलाप ल्याउनु पर्दछ। यो क्रिसमस चाहिँ एउटा फेरि पनि पुनर्मिलन हुने, फेरि पनि एकअर्कालाई क्षमा दिँदै खुसी हुँदै नयाँ जीवनलाई आरम्भ गर्ने प्रक्रिया हो। मसँग समय थोरै छ। दाजु, भाउजू, ओके, माइजू, अनि त्यसै गरी हाम्रो दुधा मामा कहाँ हुनुहुन्छ? आउनुहोस्। क्षमा परमेश्वरले हाम्रो जीवनमा यो क्रिसमसमा चाहिँ परमेश्वरले हामीलाई क्षमा दिएर आउनुभयो। कसरी?
म तपाईलाई बताऊ, उहाँ चाहिँ हामीले पाप गरे तापनि उहाँको पुत्रद्वारा हामीलाई क्षमा दिनुभयो, हामीलाई उद्धार दिनुभयो। उहाँको अनुसरण गर्दै हाम्रो परिवारमा समस्या हुन्छ। एकजना लेखकले यसो भनेको छ, यदि कसैले हामी बुढाबुढी कहिले पनि झगडा हुँदैनौँ, हामी त ठिक छौँ भनेर भन्छौँ भने कि त्यो मान्छेको दिमाग खुस्केको हुन्छ रे, कि त्यो मान्छे पागल भएको हुन्छ रे। हामी श्रीमान श्रीमतीमा सबैको झगडा हुन्छ, सबैको मिसअन्डरस्ट्यान्डिङ हुन्छ। यसलाई गहिरो रूपमा लानु भएन, हामीले क्षमा लिन पनि सिक्नु पर्यो। नेपालीहरू सरी भन्न एकदमै ढिलो छ, नेपालीहरूले सरी भन्नै जान्दैन। हामीले आज क्षमा माग्नु पर्यो। सबैले आफ्नो श्रीमतीको अनुहारमा हेर्नेछौँ, स्प्रेड हेर्नु पर्नेछ। दुवै हात समात्नुहोस्। प्रभु येशूको प्रेम यो ख्यालटोटोको कुरा होइन, हामीले गहिराइमा बुझ्नु पर्यो पिताको प्रेमलाई। आउनुहोस्, हाम्रो मामा र माइजू पनि कृपया यो सबैजना श्रीमान र श्रीमती आइदिनु होला। मसँग समय एकदम कम छ। हुन्छ, श्रीमानले श्रीमतीको अनुहारमा निहाल्नु होला र श्रीमतीले श्रीमानको अनुहारमा निहाल्नु होला। आज परमेश्वरले तपाईहरूको सम्बन्धलाई, तपाईहरूको वैवाहिक जीवनमा नयाँ पाटो ल्याउँदै हुनुहुन्छ। तपाईहरूको जीवनमा परमेश्वरले फेरि पनि आशिषको मूल फुटाउँदै हुनुहुन्छ। हामी सबैले श्रीमानले श्रीमतीलाई भन्नेछौँ, प्रिय मेरा श्रीमती, मलाई माफ गरिदिनु होला। गएको दिनहरूमा जानी नजानी भुल चुकमा मैले तिमीलाई गलत बोले होला, मैले तिम्रो हृदय टुटाए होला। अबको दिनहरूमा तिमीले भनेको समयमै घर आइपुग्नेछु। तिमी 2 घण्टा बोले पनि म सुनिराख्नेछु। चाबी, मोटरसाइकलको चाबी नभेट्दा पनि, दराजको चाबी नभेटे पनि तपाईँलाई किचकिच गर्ने छैन। तपाईँ 2 घण्टा कराउनुहोस्, म सुनिराख्छु। म बलिदान हुन्छु, मेरो टुप्पीबाट धुवा निस्कियोस्। तपाईँ बोले गर्नुहोस्। अबको दिनदेखि जसरी परमेश्वरले मण्डलीलाई प्रेम गर्नुभयो, त्यो बलिदानको प्रेम म तिमीलाई गर्नेछु। आई लभ यु मेरो श्रीमती। हामी सबैले अङ्गालो मार्नेछौँ। हुन्छ, परमेश्वरले यहाँ सबैलाई आशिष दिनु भएको होस्। क्रिसमस। मेरो श्रीमतीले एउटा कुरा राख्दै हुनुहुन्छ। जय मसीह। अब हामी पनि भन्नु पर्यो, घरमा छिटै आउनु भने बङ्गुरको मासु पकाएर राख्छ है श्रीमानजीहरू। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनु भएको होस्, आफ्नो जग्गामा बस्न सक्नुहुनेछ। क्रिसमस मान्छेको जीवनलाई परिवर्तन गर्ने एउटा सुवर्ण मौका हो। क्रिसमसले मान्छेको जीवनमा ठुलो परिवर्तन ल्याउँछ। यो क्रिसमसको दिनले छाएको छ। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरले यहाँहरूको व्यक्तिगत जीवन, यहाँहरूको आत्मिक जीवन, यहाँहरूको प्रत्येक कुराहरूमा आशिष दिनुभएको होस्। क्रिसमसको यहाँहरू सबैलाई शुभकामना। सधैँ प्रभुमा स्थिर रहनुहोस्, अघि बढिराख्नुहोस् र सृष्टिकर्ता परमेश्वरको त्यो प्रेमलाई अनन्तसम्म चाखिराख्नुहोस्। किनभने परमेश्वरको प्रेम चाहिँ महभन्दा पनि मिठो छ। परमेश्वरको प्रेम चाहिँ सबै कुराहरूभन्दा पनि मिठो छ। परमेश्वरको त्यो प्रेमलाई चाख्दै र सारा संसारको मानिसलाई चखाउँदै हाम्रो विश्वासलाई अनन्तसम्म राख्दै हामी अघि बढ्नेछौँ। ह्याप्पी क्रिसमस। गॉड ब्लेस यु अल। धन्यवाद। यो समय सञ्चालक मामालाई दिन चाहन्छु। ह्याप्पी क्रिसमस। प्रभुलाई धन्यवाद होस्। यो समय हाम्रो अनि सङ्गीत तामाङज्यूलाई धेरै धेरै धन्यवाद। अनि मिठो वचन प्रस्तुत गर्नुभयो। हाम्रो देशमा हाम्रो आत्मिक बलियोको लागि उहाँले यो भोजन दिनुभयो।
प्रभुलाई धन्यवाद दिन